नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले होटल तथा रेस्टुरेन्टकै स्वादमा हामीले सजिलै कसरी बिना ओभन बिना कोइला घरमा मटन सेकुवा बनाउन सक्छौँ भनेर यसको रेसिपी लिएर आएको छु। आउनुहोस् यसको सामग्रीबाट सुरु गरौँ। मैले यहाँ 250 ग्राम मटन लिएको छु। मैले यहाँ बोनलेस मटन लिएको छु। सेकुवाको लागि बोनलेस मटन राम्रो हुन्छ। सेकुवा चाहिँ खासमा हामीले कोइला अथवा आगोमा पकाउँछौँ, तर आज मैले हजुरहरूलाई कोइला आगो बिना नै सेकुवा बनाएर देखाउने छु। मैले मटनलाई एउटा मिक्सिङ बाउलमा राखेँ र हामीले स्वादअनुसार यसमा अब नुन राख्नु पर्दछ। त्यस्तै मैले हाफ टेबल स्पुन kasmire मिर्च राखेको छु। मैले हाफ टेबल स्पुन नै यसमा जिन्जर गार्लिक पेस्ट राखेको छु। मैले 1/3 टेबल स्पुन यसमा बेसर पनि एड गरेँ। त्यस्तै मैले स्वादअनुसार यसमा खुर्सानी पाउडर र गरम मसला र 1 चम्चा जति जिरा धनियाको पाउडर र मैले 1 चम्चा यसमा तोरीको तेल पनि एड गरेको छु। र त्यस्तै 1 चम्चा मैले यसमा दही पनि राखेको छु र मैले यसमा लेमन जुस पनि एड गरेँ। लास्टमा मैले 1/3 टेबल स्पुन जति ब्ल्याक सल्ट पनि एड गरेको छु। यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। कम्तीमा पनि हामीले 4-5 मिनट यसलाई राम्रोसँग मिक्स गर्नुपर्दछ। मिक्स गरिसकेपछि हामीले यसलाई लगभग आधी घन्टा 1 घन्टा जति कभर गरेर राख्नुपर्छ। यसरी कभर गर्नाले हाम्रो मटनको भित्री भागसम्म मसला पस्ने र मटन सेकुवा निकै स्वादिष्ट हुने गर्दछ। मटन मोलेर राखेको करिब 1 घन्टापछि फेरि मैले मटनलाई एकचोटि राम्रोसँग मिक्स गरेको छु र बाँसको सिन्कामा मैले यसलाई उनेको छु। बाँसको सिन्का चाहिँ लगभग हामीले 1-2 घन्टा चिसो पानीमा भिजाएर राख्नु पर्दछ। हामीले मटनलाई सिन्कामा उन्दा चाहिँ हरेक मटनको बिचमा थोरै ग्याप राख्नु पर्दछ। यसरी ग्याप राख्नाले मटन राम्रोसँग पाक्छ। मैले मटन रेडी गरिसकेको छु सिन्कामा उनेर यसलाई एउटा प्लेटमा राखेँ। अब हामीलाई एउटा फ्राई प्यानको आवश्यकता पर्छ। मैले एउटा फ्राई प्यान लिएर थोरै यसमा तेल राखेको छु र एउटा ब्रसको सहायताले फ्राई प्यानभरि तेललाई फिजाएको छु। अघि रेडी भएको मटनलाई मैले फ्राई प्यानमा राखेँ। यसरी हाम्रो फ्राई प्यानमा मटन सेकाउन हालिसकेपछि ग्यासको फ्लेम चाहिँ हामीले मिडियम राख्नु पर्दछ। हामीले लो हिटमा मटन सेकुवा बनाउँदा पनि मटनबाट पानी निस्कने र सेकुवा चाम्रो हुने र हाई हिटमा गर्दा पनि मटन बाहिर डढ्ने भित्र काँचै हुने समस्या हुनसक्छ। त्यसैले यसलाई हामीले मिडियम फ्लेममा पकाउनु पर्दछ। हामीले मटनलाई चाहिँ चारैतिर राम्रोसँग पल्टाइ सेक्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले चारैतिर राम्रोसँग पल्टाइ सेकाएको छु। हजुरहरूले पनि यसरी नै सेकाउनु होला। सेकुवा भनेको चाहिँ सिधै आगो अथवा कोइलामा पकाउने परिकार हो। हामीले चाहिँ यहाँ प्यानमा ग्रिल गरेका छौँ। सिधै आगो अथवा कोइलामा पकाउँदा चाहिँ सेकुवामा स्मोकिङ फ्लेभर आउँछ। हामीले पनि यसलाई स्मोकिङ फ्लेभर दिनुपर्दछ। मैले रेडी भइसकेको मटन सेकुवालाई एउटा जालीमा राखेको छु। यो रोटी पोल्ने जाली लिएको छु मैले। अब यसलाई चाहिँ मैले एउटा ग्यासमा पोल्ने छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँ ग्यासमा पोलेको छु। यसरी ग्यासमा पोलेर चाहिँ हामीले यसलाई स्मोकिङ फ्लेभर दिनुपर्दछ। हामीले धेरै बेर ग्यासमा पोल्नु हुँदैन। यसलाई हामीले स्मोकिङ फ्लेभर दिनको लागि मात्र एकछिन पोल्नु पर्दछ। यदि धेरै बेर पोलियो भने यो ड्राई हुन्छ र मिठो हुँदैन। यो रेडी भइसकेको छ। मैले यसलाई एउटा मिक्सिङ बाउलमा राखेँ। सेकुवालाई एक्स्ट्रा टेस्ट दिनको लागि मैले यहाँ एउटा बाउलमा राखेर थोरै लेमन जुस र हाफ टेबल स्पुन जति बटर र थोरै धनिया राखेको छु र 1/3 टेबल स्पुन जति मैले यसमा चाट मसला पनि एड गरेँ र यसलाई एकचोटि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी मिक्स गरिसकेपछि हाम्रो सेकुवा चाहिँ निकै स्वादिलो बन्छ। हजुरहरूले आफूलाई मनपर्ने अचार अथवा सससँग सर्भ गर्न सक्नुहुन्छ अथवा कुचुम्बर सलाद पनि हजुरहरूले बनाएर सर्भ गर्न सक्नुहुन्छ। अब हजुरहरूले आफ्नो इच्छाअनुसार प्लेट डेकोरेसन गरेर सर्भ गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी सर्भ गरेको छु। यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउने छु। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।